दाङमा ट्र्याक्टरको ठक्करबाट एकजना विद्यार्थीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय दाङ अनुसार करिब बिहान पाउने 10 बजेतिर तुलसीपुर 5 गोदाम घर नजिकै ट्र्याक्टरलाई ठक्कर दिँदा तुलसी आवासीय माविमा अध्ययनरत कक्षा 8 की विजिता केसीको मृत्यु भएको हो। 13 वर्षीय विजिता केसीलाई R1-1435 नम्बरको ट्र्याक्टरले ठक्कर दिएको थियो। ठक्कर दिँदा गम्भीर घाइते भएकी तुलसीपुर 7 निवासी केसी राप्ति प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायक उपरीक्षक विनोद विक्रम साईले बताउनु भएको छ। उनको टाउकोमा गम्भीर चोट लागेको थियो र साथै ट्र्याक्टरको ठक्करबाट सोही विद्यालयमा अध्ययनरत 14 वर्षीय मनिषा ओली पनि घाइते भएकी छिन्। ओलीको बायाँ हातमा चोट लागेको छ र उनको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ र प्रहरीले ट्र्याक्टर र चालकलाई नियन्त्रणमा लिएको छ। मृतकका आफन्तले केही समय यातायात र तुलसीपुर बजार पूर्ण रूपमा ठप्प पारेका थिए भने चोकचोकमा टायर पालेका थिए। स्याम्पल लिन गयो, उसले के भन्यो, यहाँ त टेस्टै हुँदो रहेछ, मापछि चेक हुँदो रहेछ तुलसीपुरमा, जब 1 घन्टापछि भने हो कि होइन। अहिले त्यही कुरा आएपछि हामीले त निस्क्याउँछौँ बाहिर। हामीले त्यही हो, हामीले बजार चल्न दिन्न, मैले पसल खोल्न दिन्न, तर त्यही हो हामीले गर्नुपर्ने, अरू केही पनि गर्नु, हामीले शान्तिपूर्ण गरिरहेका छैनौँ। बाटो खोल्नुपर्छ पुलिसले, बाटो खोल्दैन सर। अब यो क्रममा चाहिँ हामीले फुलपुर भन्दा बढी सर्काइदिन्छौँ, तपाईँहरू माथि बसेर छलफलमा बाजेसँग बसेको छु म, मामा तपाईँहरू पनि आउनु पर्यो त। हामीले होइन एउटा कुरा के बुझ्नु छ नि सर, होइन बसमा मात्रै कुरा हामीले छुट्टी लाउनु हालिहाल्नु ए हेलो सुन्नुहोस् त, तपाईँले गाडी नलैजानुलाई जे पनि हुनसक्छ, त्यही हो सर। हामीले कति बजे अहिले 7:30 को 4 बजे गाडी चाहिँ चल्न नदिएर सहयोग गरिदिनु होला है सर, भनेर हामीले फोन गरेका छौँ सर। हामीले त्यस्तो अभद्र व्यवहार कसैले पनि देखाएको छैन, त्यही नगरेर त मैले कति कति बजी देखेँ म चुप लागेर, तपाईँ चुप लाग्नु भएको छ, एउटा कुरा हामी पनि चुप लागेको छौँ, हामीले बोलेको म पनि चुप लागेँ नि त। हामीले 5 बजीसम्म हामी 2:30 बजीसम्म बसेकै छौँ सर, हाम्रो चाहना 5 बजीसम्म तपाईँले यति सहयोग गर्नुहोस् नि, 1 घन्टा मात्र हामीलाई छोड्नुहोस्, गर्ने के हामीले सहयोग गर्दैनौँ,
त्यसमा